की हो यो जाल हो के को जाल हो माछा मार्ने जाल माछा मार्ने जाल हो यो किन लगाउनु भा भन्नु त यो झाङ्री दाजी झाङ्री दाजीले भन्या हुन्छ दामी झाङ्रीले भन्या किन किन भन्नु त म यो मसालमा लाग्न नदिने हुन्न एउटा अन्धविश्वास हो यो बच्चालाई आज दुई दिनको पिआइसियूको भर्नापछि वार्डमा हामीले सिफ्ट गऱ्यौँ यो बच्चालाई रुगा लाग्ने र रुगा लागेपछि अचानक एकदम स्याँस्या बढ्ने कोखा हान्ने सासु गति एकदम तेज हुने कफ निक्लिन नसक्ने खखख गर्ने र रातिमा बिहान एकदम चेप्ने बाल दमको समस्या भएको यो बच्चा बार बार यसरी स्याँस्या हुँदा बच्चाको राम्रोसँग तौल पनि विकास हुन सकेको छैन र यो गाउँघरमा उहाँहरूले बार बार निमोनिया निमोनिया भन्दै उपचार गरिरहनु भएको थियो र अहिले बच्चा एकदम राम्रो छ स्याँस्या पनि कम भएको छ मैले जुन प्रयोग गरे औषधि छ त्यो औषधि दिएर हजुरहरूलाई घर पठाउँदैछु मैले र जाल बच्चाको घाँटीमा यसरी राखिदिँदा कहिलेकाहीँ त्यो जालले बच्चाको ज्यानलाई नै जालमा पार्न सक्छ त्यही भएर यस्ता चिजहरू घाँटीमा नराखिदिनु होला यो कहिलेकाहीँ बटारियो भने बच्चाको ज्यान जाने डर हुन्छ माला हजुरले मलाई घर जाँदा चाहिँ माला दिएर जानुपर्छ हुन्छ कहाँबाट हो कहाँबाट ल्याएको हो जाल खोजिन माला ठिक छ माला लिएर त जानुहोस् तर बच्चाको घाँटीमा नलगाइदिनु होला है लगाउँदिन नलगाउने ल हस् धन्यवाद।